NepalNews.com. News from Nepal, as it happens. काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार साथ संक्षेपमा स्वागत छ। 2066 साल चैत्र 18 गते बुधबारदेखि 21 गते शनिबारसम्म प्रकाशित साप्ताहिक पत्रिकाहरूले पछिल्लो समयमा विकसित राजनैतिक घटनाक्रमहरूलाई नै प्रमुखताका साथ प्रकाशित गरेका छन्। सरकार ढाल्न काङ्ग्रेस नेताको गोप्य सल्लाह समाचारमा बुधबार प्रकाशित जनआस्था साप्ताहिक लेख्छ, गिरिजा प्रसाद कोइरालाबाट दीक्षित नेपाली काङ्ग्रेसका तीनै शीर्ष नेताहरूले सत्ता सम्बन्धी स्वर्गीय कोइरालाको पदचापलाई पछ्याउँदै प्रधानमन्त्री माधव नेपाललाई रुवाउन थालेका छन्। प्रधानमन्त्रीका रूपमा माधव नेपालको औचित्य समाप्त भएको भन्दै आफ्नै नेतृत्वमा सरकार गठन गर्ने कसरत सुरु गरेका काङ्ग्रेसका नेताहरूले प्रतिपक्षी मधेसी जनाधिकार फोरमसँग काङ्ग्रेसको नेतृत्वमा सरकार गठनका लागि सहयोग गर्न प्रस्ताव राखिसकेका छन् भने यस्तै प्रस्ताव एमालेका संस्थापन पक्षीय नेताहरूसँग पनि राख्दैछन्। पारस आउँदा ज्ञानेन्द्र जङ्गलतिर, प्रचण्ड पुत्रको ठिटी प्रेम, कामरेड र काङ्ग्रेसको कारोबार शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। जेठपछि पनि माधवकै सरकार माओवादी विद्रोहको अन्तिम तयारीमा समाचारमा बुधबार नै प्रकाशित घटना र विचार साप्ताहिक लेख्छ, संविधान सभाको कार्यकाल छोटिँदै गए पनि राजनीतिक दलका नेताहरूमा छटपटी र सर्वसाधारण जनतामा अन्योल बढ्न थालेको छ। आगामी जेठ 14 गतेभित्र संविधान बन्न आफ्नो नेतृत्वमा सरकार बन्नुपर्ने अडान माओवादीले यथावत राखेको छ भने सरकार तथा प्रजातन्त्रवादी दलहरूले पनि सरकारको नेतृत्व लिन माओवादीले निश्चित शर्तहरू पूरा गर्नुपर्ने धारणा अघि सारेका छन्। सोही पत्रिकाले किन बोले किसुनजी, नेता त्रयको घातक अवधारणा, अनौठो संयोग, नेता ओली दिल्लीतिर, माओवादी नेता बीच दोहोरी, सुजाता भन्दा प्रचण्डलाई चोट शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। राज संस्था बिउजाउने कसरत समाचारमा बिहिबार प्रकाशित जनधारणा साप्ताहिक लेख्छ, कुनै बेला दरबारको दबावमा अख्तियारबाट भ्रष्टाचारको आरोप लागेर जेल परेका नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य खुमबहादुर खड्का राज संस्था विघटन भएको 2 वर्ष नबित्दै राज संस्था बिउजाउने कसरत सहित नेपाली राजनीतिमा सक्रिय देखिन थाल्नु भएको छ। पछिल्लो समयमा नेपाली राजनीतिक रङ्गमञ्चमा निकै अनौठो ढङ्गले प्रस्तुत भइरहनुभएका खड्का पहिले आफूलाई सत्ताएकै राज संस्थाको पक्षमा खुलेर लाग्नुलाई धेरैले आश्चर्य मानेका छन्। सोही पत्रिकाले मुठभेडको सम्भावना बढ्यो, गणतन्त्र विरोधीको सामना गर्ने सहमति, योग गुरु रामदेवका गोप्य योजना यसरी भण्डाफोर हुँदैछन् शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। उग्र वाम र दक्षिणपन्थी बीच मिलनको संकेत समाचारमा शुक्रबार प्रकाशित साप्ताहिक विमर्श लेख्छ, नेपाली राजनीतिक दिशाहीन बनेका बेला दुई अतिवादी ध्रुवको मेल हुने लक्षण देखिन थालेको छ, जसको एउटै लक्ष्य छ लोकतान्त्रिक संविधान बन्न नदिनु र शिशु गणतन्त्रको गला रेट्नु। नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाको निधनले शून्यता छाएको बेला त्यो शून्यतालाई पूरा गर्दै जारी शान्ति प्रक्रिया र संविधान निर्माणलाई टुङ्गोमा पुर्याउनु अरू जिउँदा नेताहरू गम्भीर नभन्दा अतिवादको खतरा बढेको हो। सोही पत्रिकाले प्रधानमन्त्री हट्ने मनस्थितिमा काङ्ग्रेसको नेता अब को, सत्ता कब्जा माओवादीको नयाँ रणनीति, कोइराला प्रतिको सम्मान देखावटी कि वास्तविकता तथा नेतृत्वको लागि कुनै विवाद छैन भनी काङ्ग्रेसका वरिष्ठ नेता शेरबहादुर देउवाको अन्तर्वार्तालाई प्रमुखताका साथ प्रकाशित गरेको छ। शुक्रबार नै प्रकाशित अर्पण साप्ताहिकले शिविरमा रहेका हतियार भन्दा बढी लडाकु समायोजन नहुने, सरकार र विद्रोही बीच चर्को विवाद, राजनैतिक भुइँचालो शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, यस हप्ताको बुधबारदेखि शनिबारसम्म प्रकाशित साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै। NepalNews.com.